नमस्कार। पश्चिम नेपालको गौरव भिजन टेलिभिजनको प्रस्तुति गुड मर्निङ नेपालगञ्जमा यहाँहरूलाई हार्दिक स्वागत छ। म निशु जोशी। गुड मर्निङ नेपालगञ्जमा हामी नेपालगञ्जबाट प्रकाशित भएका स्थानीय पत्रपत्रिका, राष्ट्रिय पत्रपत्रिकाका साथै स्थानीय भिजन टेलिभिजनले तयार पारेका समाचारहरू प्रसारण गर्ने गर्दछौँ। अब लागौँ समाचारतर्फ। आज हामीलाई नेपालगञ्जबाट प्रकाशित भएको दैनिक नेपालगञ्ज मात्र प्राप्त भएको छ। दैनिक नेपालगञ्जमा घरभित्रै प्रहरी छापा, बाँकीमा थामी नसक्नु तस्करी शीर्षकमा यो खबर प्रकाशित भएको छ। नेपालगञ्ज भन्सारबाट अवैध रूपमा भित्रिएको सामग्रीबारे सिलसिलेवार तथ्यहरू बाहिर आइरहेका बेला भन्सार छली गरी नेपालगञ्जमा स्टक राखेको ठूलो परिमाणको कपडा र सुर्तीजन्य सामग्री बुधबार प्रहरीले बरामद गरेर तस्करी थामी नसक्नुको स्थितिमा रहेको पुष्टि गरेको छ। भन्सार नाकाबाट ल्याएर घरमा गोदाम गरी राखेको कपडा र सुर्तीजन्य सामग्री जिल्ला प्रहरी कार्यालय बाँकेको टोलीले छापा मारेर बरामद गरेको हो। प्रहरी निरीक्षक लक्ष्मण बहादुर साईको कमान्डमा गएको टोलीले नेपालगञ्ज ओडा नम्बर 1 धम्बुजी स्थित गौमती गोडिया, सवारा कादु, मीना कादु र नक्षेत गोडियाको घरबाट झण्डै 1 ट्रक कपडा र सुर्ती बरामद गरेको हो। बरामद भएको सबै सामग्री भन्सार छली तस्करी गरी भण्डारण गरी राखिएको जिल्ला प्रहरी कार्यालय बाँकेले जनाएको छ। यति ठूलो परिमाणको कपडा प्रहरीले बरामद गरेको पहिलो पटक भएको जनाएको छ। भन्सार छली गरी स्टक राखेको भन्ने विशेष सूचनाको आधारमा कारवाही गर्दा सामग्रीको भण्डार गरिएको अवस्थामा फेला पर्यो। प्रहरी निरीक्षक साईले भन्नुभयो, राजस्व तिरेको र आधिकारिक बिलहरू देखा नपरेपछि कारवाही अघि बढाइएको हो। बरामद भएको सामग्रीको वास्तविक मूल्य घटबढ हुन सक्छ। साईले भन्नुभयो, अनुमानित रूपमा 15 लाख रुपियाँसम्मको सामग्री बरामद भएको प्रारम्भिक ठम्याइ छ। यो तस्करहरूको ठूलो नेटवर्क मध्येको एउटा सामान्य भाग मात्रै हो। दैनिक नेपालगञ्जसँग कुरा गर्दै साहीले भन्नुभयो, कारवाही गर्दा तस्करीमा संलग्न पुरुषहरू फेला नपरे पनि उनीहरू छिट्टै फन्दामा आउनेछन्। रुपडियाबाट भन्सार र अन्य कार्यालयहरूको मिलेमतोमा नेपालगञ्जमा भित्रिएको सामग्री स्टक गरेर डिलरलाई बिक्री गर्ने गिरोह रहेछ। घटना अनुसन्धान गरिरहनुभएका एक प्रहरी अधिकृतले भन्नुभयो, ती डिलरसम्मै हाम्रो चासो छ। पहाडी र दुर्गम क्षेत्रमा सामग्री पुर्याउनका लागि नेपालगञ्जमा रहेका केही डिलरको बिलको सहारा लिने तस्करहरू प्रहरीको सूचीमा रहेका छन्। अनुसन्धान अधिकारीहरूले भने कर्मश कारवाही हुँदैछ। भन्सार छलीबारे सार्वजनिक भएका तथ्यहरूलाई प्रहरीको चासो केन्द्रित भएकै हो। अधिकारीले भन्नुभयो, कर छली गरेर उपभोक्तालाई ठगी गर्ने विरुद्ध कारवाहीको क्रममा यो सामग्री बरामद गरिएको हो। प्रहरीले गरेको कारवाहीमा पुरुषको काँचो सर्ट प्यान्ट कपडा 461 पिस, कोट प्यान्टको कपडा 492 पिस, लेडिज कुर्ती 100 पिस, विवाहमा प्रयोग हुने कार्ड 22 बन्डल, जाडोमा लगाउने पुरुष ट्राउजर 309 पिस, हाइनेक 12 पिस बरामद भएको छ। बरामद भएको सामग्रीमा स्वेटर 88 पिस, बनियान 60 पिस, मन्जन 526 वटा बट्टा, पान मसला 312 पिस रहेको छ। विशेष सूचनाको आधारमा अवैध रूपमा भन्सार छली लुकाई छिपाई भण्डारण गरिराखिएको सामग्री बरामद गरेको प्रहरीको भनाइ छ। बरामद भएको सामग्री भण्डारण तथा तस्करीमा संलग्न व्यक्तिहरूको खोजी कार्य सुरु गरिएको प्रहरीले जनाएको छ। आजको दैनिक नेपालगञ्जले घरभित्रै प्रहरी छापा, बाँकीमा थामी नसक्नु तस्करी शीर्षकमा यो खबर प्रकाशित गरेको छ। यसैबीच नेपालगञ्ज भन्सार कार्यालयले आफ्नै कर्मचारी सुभाष प्रसाद श्रेष्ठको संयोजकत्वमा गठन गरेको 3 सदस्यीय जाँच समिति तस्करीमा संलग्नताको आशंकामा भन्सार विभागले काठमाडौँ तानेपछि जाँच नै अलपत्र परेको छ। यो खबर पनि आजको दैनिक नेपालगञ्जले प्रकाशित गरेको छ। गत महिना कार्तिक 11 गते शनिबार राति 11:30 बजे को समयमा भन्सार कार्यालय गाडी अगाडिबाट कर्मचारीको मिलोमतोमा भित्रिएको 30 लाख रुपियाँको सामग्री सहितको ट्रकबारे जाँच गर्न नेपालगञ्ज भन्सारले श्रेष्ठको संयोजकत्वमा 3 सदस्यीय जाँच समिति गठन गरेको थियो। भन्सार विभागले छुट्टै टोली परिचालन गरी जाँच थालेपछि श्रेष्ठ ट्रक भित्राउने कार्यमा संलग्न पाइएका हुन्। भन्सार स्रोतले भन्यो, संयोजक श्रेष्ठलाई विभागको टोलीले आफूसँगै लगेपछि जाँच समिति ध्वस्त भएको हो। भन्सार विभागको जाँच टोली अघि नै भन्सार कार्यालय नेपालगञ्जले घटनाको दोस्रो कर्मचारी श्रेष्ठको संयोजकत्वमा जाँच समिति बनाएर श्रेष्ठलाई चोख्याउने प्रयास थालेको थियो। विभागको जाँचमा श्रेष्ठ तस्करीमा संलग्न पाइएपछि थप अनुसन्धानमा
कारबाहीका लागि काठमाडौँ लगिएको बताइएको छ। तर भन्सार प्रमुख जनार्दन आचार्यले भन्सार विभागले जाँच गर्न थालेपछि यहाँको जाँच समितिको औचित्य सकिएको बताउनु भएको छ। विभागले जाँच थालेपछि यहाँ गठन भएको समिति निष्क्रिय भएको हो। उहाँले भन्नुभयो, विभागको जाँच टोलीले प्रतिवेदन बुझाएको छ। भन्सारले गठन गरेको जाँच समितिमा तथ्याङ्क अधिकृत अनिल प्रसाद साउद र नायब सुब्बा कमल सिंह खड्का सदस्य रहनु भएको थियो। यो पनि आजको दैनिक नेपालगञ्जले प्रकाशित गरेको छ। क्यामेरा बन्यो ड्युटी बढ्यो शीर्षकमा पनि आजको दैनिक नेपालगञ्जले खबर प्रकाशित गरेको छ। नेपालगञ्ज भन्सार कार्यालयबाट चुस्त सेवा प्रवाह र पारदर्शी हुने उद्देश्यले दुई वर्ष अघि जडान भएको सिसिटिभी क्यामेरा बिग्रिएको झन्डै तीन महिनापछि पुनः सञ्चालनमा आएको छ। दुई वर्ष अघि भन्सार विभागले जडान गरेको क्यामेरा चेक जाँच हुनुपर्ने स्थानमा हुन नसक बिग्रिएको फेला परेपछि दैनिक नेपालगञ्जले समाचार प्रकाशित गरेको थियो। भन्सार अघि खास गरी कर्मचारीले चेक जाँच गर्ने स्थानमा नै क्यामेरा बिग्रिएको पाइएको थियो। क्यामेरा मर्मत भएर सञ्चालनमा आएको नेपालगञ्ज भन्सार प्रमुख जनार्दन आचार्यले बताउनुभयो, चेक जाँच र ड्युटीमा पनि व्यापक हेरफेर भएको छ। दैनिक नेपालगञ्जसँग आचार्यले भन्नुभयो, पहिला दुईजना कार्यालय सहयोगीको ड्युटी हुने गरेकोमा अहिले दुईजना नायब सुब्बा र चारजना प्राविधिक स्तरका कर्मचारीलाई चेक जाँचमा खटाइएको छ। नाकामा प्रवेशपछि विभिन्न छ स्थानको विवरण रेकर्ड गर्नका लागि जडान भएको क्यामेरा दुई मुख्य स्थानमा खराब फेला परेको थियो। आजको दैनिक नेपालगञ्जले क्यामेरा बन्यो ड्युटी बढ्यो शीर्षकमा पनि यो तस्करीको खबरलाई प्रकाशित गरेको छ। बाँकीमा पछिल्लो समय तस्करीका घटना बढ्दै गएका छन्। आजको दैनिक नेपालगञ्जले नै खेलाडीको सहर शीर्षकमा आफ्नो अर्को खबर प्रकाशित गरेको छ। मध्यपश्चिमाञ्चल खेलकुद विकास समितिका अध्यक्ष भीम ओलीले नेपालगञ्जलाई खेलाडीको सहरका रूपमा स्थापित गर्न प्रतिबद्धताका लागि आफूहरू लागि परेको बताउनु भएको छ। बुधबार नेपालगञ्जमा आयोजित एउटा कार्यक्रममा बोल्दै क्षेत्रीय अध्यक्ष ओलीले आठौँ राष्ट्रिय खेलकुद प्रतियोगिताको आयोजनासम्म पुग्दा खेलकुदको पूर्वाधारमा समेत नेपालगञ्जले ठूलो फड्को मार्ने बताउनुभयो। नेपालगञ्ज म्याराथनको समीक्षात्मक अन्तर्क्रिया कार्यक्रममा क्षेत्रीय अध्यक्ष ओलीले खेलकुद पर्यटनलाई नेपालगञ्जले पहिचानको रूपमा स्थापित गर्न चाहिरहेको भन्दै नेपालगञ्ज म्याराथन, नेपालगञ्ज गोल्ड कप फुटबल र प्रधानमन्त्री कप भलिबल जस्ता आयोजनाहरू त्यसका लागि अग्रसर भइरहेको बताउनुभयो। अरू पनि यस खालका आयोजनाहरूका लागि हामी प्रेरित गर्नेछौँ, ओलीले भन्नुभयो। बाँकेका प्रमुख जिल्ला अधिकारी रमेश कुमार केसीले पहिचान र पर्यटनलाई बढावा दिन खेलकुदले महत्त्वपूर्ण भूमिका खेल्ने धारणा राख्दै नेपालगञ्ज म्याराथन सुरुवाती चरणमै राम्रो आयोजनाका रूपमा स्थापित भएको बताउनु भएको छ। पत्रकार आयोजक आयोजनामा सघाउने साझेदार संस्थाहरू उपाधि विजेता सरकारी तथा गैर सरकारी निकायका प्रतिनिधिहरूबीच आयोजित समीक्षात्मक अन्तर्क्रियाका सहभागीहरूले यस खालका आयोजनाहरूलाई नेपालगञ्जवासीले सबैको साझा आयोजनाका रूपमा लिनुपर्नेमा जोड दिएका थिए। खेलाडीको सहर, सरकारवालाहरूको प्रतिबद्धता, आजको दैनिक नेपालगञ्जमा यो खबर पनि प्रकाशित छ। आजको दैनिक नेपालगञ्जमै चिल्ड्रेन पार्क तुरन्त बनाऊ शीर्षकमा अर्को खबर प्रकाशित छ। नेपालगञ्ज उपमहानगरपालिकाको आदेशको अटेरी गरेपछि उच्च अदालतले पत्राचार गरी तत्काल फैसला कार्यान्वयन गर्न निर्देशन दिएको छ। 2072 चैत्र 24 गते भएको फैसलामा अदालतले बागेश्वरी हाताभित्रको पूर्वतर्फ रहेको खाली जग्गालाई बाल उद्यान चिल्ड्रेन पार्कको रूपमा प्रयोग गर्न उचित देखिएकाले सो क्षेत्रलाई चिल्ड्रेन पार्कको रूपमा विकास गर्न भनेको थियो। फैसलाबारे उपमहानगरपालिका गम्भीर नदेखिएपछि उच्च अदालत नेपालगञ्ज तुलसीपुर इजलासले बुधबार पत्राचार गरी तुरन्त चिल्ड्रेन पार्क बनाउन निर्देशनात्मक पत्राचार गरेको हो। अधिवक्ता विश्वजित तिवारीले दायर गरेको रिट निवेदनको फैसला कार्यान्वयन नगरेको पाइएको भन्दै अदालतका निमित्त रजिस्ट्रार भुवन गिरीले उपमहानगरपालिकाको नाममा पत्राचार गरी उक्त फैसला तुरन्त कार्यान्वयन गर्न निर्देशन दिनुभएको हो। चिल्ड्रेन पार्क तुरन्त बनाऊ, नेपालगञ्ज उपमहानगरपालिकालाई अदालतको आदेश, आजको दैनिक नेपालगञ्जमा यो खबर पनि प्रकाशित छ। आजको दैनिक नेपालगञ्जमै व्यवसायीहरू चुनावी प्रचारमा शीर्षकमा अर्को खबर प्रकाशित छ।
प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनमा उम्मेदवार तथा राजनीतिक दलहरूले निर्वाचनका प्रचार प्रसार गतिविधिलाई तीव्रता दिएका छन्। नेपालगञ्जमा उद्योगी व्यवसायले नै प्रदेश सभा र प्रतिनिधि सभाको उम्मेदवारी दिएपछि यहाँका व्यवसायहरू पनि निर्वाचन प्रचार प्रसारमा होमिएका हुन्। निर्वाचनमा औपचारिक रूपमै व्यवसायहरूले मत माग्दै हिँडेको कमै देखिन्छ। प्रचारमै संलग्न व्यवसायहरू भन्छन् आफ्नै क्षेत्रबाट उम्मेद्वार पाएपछि यसपटक भने उम्मेद्वारीसँगै व्यवसाय पनि मत माग्दै हिँडेका हुन्। नेपालगञ्जका व्यवसायी मतदाताको संख्या उल्लेखीय रहेको छ, त्यसैले पनि यहाँबाट उद्योगी व्यवसायहरूले आफ्नो पक्षमा मत पार्न सहज हुने विश्वास राखेका छन्। उद्योगी पशुपति दयाल मिश्र, व्यवसायी विजय गुप्ताले नेपालगञ्ज क्षेत्र नम्बर 2 प्रतिनिधि सभा र प्रदेश सभामा उम्मेदवारी दिनुभएको छ। व्यवसायीहरू पनि यति बेला चुनावी प्रचार प्रसारमा जुटेका छन्। आजको दैनिक नेपालगञ्जले यो खबर पनि प्रकाशित गरेको छ। दैनिक नेपालगञ्जमै अर्को खबर छ, प्रचार सामग्री हटाउने सहमति नहटाए कारवाही शीर्षकमा राजनीतिक दलहरूले निर्वाचन प्रचार प्रसारका क्रममा निर्वाचन आचार संहिता विपरीत टाङिएका प्रचार सामग्री 3 दिनभित्र हटाउने सहमति भएको छ। बुधबार भएको सर्वदलीय छलफलबाट 3 दिनभित्र मापदण्ड विपरीत टाङिएका पोस्टर पम्पलेट हटाउने निर्णय गरिएको हो। छलफलमा राजनीतिक दलहरूले स्वयंले प्रचार सामग्री हटाउने प्रतिबद्धता जनाएकाले 3 दिनभित्र हटाइसक्नु पर्नेछ। बैठकमा 3 दिनभित्र राजनीतिक दल वा सम्बन्धित उम्मेद्वारले मापदण्ड विपरीतका प्रचार सामग्री नहटाएमा कारवाही प्रक्रिया अगाडि बढाउने निर्णय समेत गरिएको छ। सञ्चार माध्यमबाट समेत निर्वाचन आचार संहिता पालना नभएको देखिएको भन्दै बैठकले सञ्चार माध्यमलाई समेत आचार संहिता पालना हुने व्यवस्थाको निम्ति स्मरण पत्र पठाउने निर्णय गरेको थियो। नेपालगञ्जमा पनि आचार संहिताको उल्लङ्घन हुँदा पनि निर्वाचन आयोगले व्यवस्था गरेको भन्दै आलोचना हुँदै आएको छ। यो खबर पनि आजको दैनिक नेपालगञ्जले प्रकाशित गरेको छ। दैनिक नेपालगञ्जमै अर्को खबर मानवाधिकार सञ्जालको ध्यान आकर्षण शीर्षकमा प्रकाशित छ। बाँकेमा भएका निर्वाचन आचार संहिता उल्लङ्घनका घटनाप्रति मानवाधिकार सञ्जालले ध्यान आकर्षण भएको जनाएको छ। राजनीतिक दल र उम्मेद्वारहरूले बाँकेका विभिन्न स्थानमा आचार संहिता विपरीत ब्यानर पोस्टर पर्चाहरू व्यापक रूपमा प्रयोग गरेको पाइएको भन्दै मानवाधिकार सञ्जालले निर्वाचन आचार संहिता विपरीत काम कारवाही रोकी स्वच्छ र निष्पक्ष निर्वाचनको वातावरण बनाउन सबैमा अपील गरेको छ। निर्वाचन पर्यवेक्षण, शान्ति सुरक्षा, लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान र विश्व मानवाधिकार दिवस कसरी मनाउने भन्ने लगायतका मानवाधिकारका समसामयिक सवालमा छलफल गर्ने उद्देश्यका साथ सञ्जालको बैठक बसेको राष्ट्रिय मानवाधिकार आयोगका क्षेत्रीय निर्देशक मुरारी प्रसाद खरेलले जानकारी दिनुभयो। बैठकले निर्वाचनको पर्यवेक्षण गर्ने संस्थाहरूसँग समन्वय गरी अनुगमनलाई प्रभावकारी बनाउनका लागि राष्ट्रिय निर्वाचन पर्यवेक्षण मिति नियोगलाई संयोजनकारी भूमिका दिने निर्णय गरेको नियोग 5 नम्बर प्रादेशिक समितिका संयोजक सुरेश गौतमले बताउनु भयो। यस्तै मानवाधिकार सञ्जालको बैठकले महिला हिंसा विरुद्धको 16 दिने अभियानलाई भव्य रूपमा मनाउनका लागि अधिकारवादी संस्थाहरूसँग समन्वय गर्न फातिमा फाउन्डेसनलाई जिम्मेवारी दिएको छ। यस्तै नरेनापुर गाउँपालिकामा सामाजिक सद्भाव झल्किने मानवाधिकार मैत्री अन्तर्क्रिया कार्यक्रम सम्पन्न गर्न सूचना र मानवाधिकार अनुसन्धान केन्द्रका अध्यक्ष विश्वजित तिवारीलाई संयोजकको भूमिका दिने निर्णय गरिएको छ। यसै गरी आगामी 10 डिसेम्बरमा मनाइने विश्व मानवाधिकार दिवसलाई प्रभावकारी रूपमा मनाउने निर्णय भएको थर्ड एयरलाइन्सका उपक्षेत्रीय संयोजक आलम खानले जानकारी दिनुभयो। मानवाधिकार सञ्जालको ध्यान आकर्षण, महिला हिंसा विरुद्धको दिवस मनाउने तयारी, आजको दैनिक नेपालगञ्जले यो खबर पनि प्रकाशित गरेको छ। सीमामा संयुक्त गस्ती भएको खबर पनि आजको दैनिक नेपालगञ्जले प्रकाशित गरेको छ। आसन्न प्रतिनिधि तथा प्रदेशसभाको निर्वाचनलाई दृष्टिगत गर्दै बाँकी प्रहरीले उच्च सुरक्षा सतर्कता अप्नाउन थालेको छ। निर्वाचनलाई स्वच्छ, स्वतन्त्र र भयरहित बनाउनका लागि जिल्लास्थित सुरक्षा निकायले भारतीय सुरक्षा निकायसँगको सहकार्यतामा सतर्कता अप्नाउन थालेको हो। सीमा पारीबाट हुन सक्ने अवाञ्छित गतिविधिलाई नियन्त्रण गर्न भारतीय प्रहरी, एसएसबी सशस्त्र प्रहरी र नेपाल प्रहरीले बाँकेको सीमामा संयुक्त गस्ती गर्नेछन्।
सशस्त्र प्रहरी बल बीओपी काला बंजर का इन्चार्ज सशस्त्र प्रहरी निरीक्षक गंगाराम भट्ट, इलाका प्रहरी कार्यालय हिर्मिनिया का इन्चार्ज प्रहरी निरीक्षक प्रसाराम केसी र भारत स्थित मुन्सीपुरवा एसएसबी कैंप का इन्चार्ज अरविंद कुमार को नेतृत्व में सात सात जना गरी 21 जना को टोली ने संयुक्त गस्ती गरेको हिर्मिनिया का प्रहरी नायब निरीक्षक केसी ले जानकारी दिनुभयो। सीमा में संयुक्त गस्ती आज को दैनिक नेपालगंज ले यो खबर पनि प्रकाशित गरेको छ। दैनिक नेपालगंजमै अर्को खबर छ, काम गर्ने व्यक्तिको खोजीमा बगौडा बास शीर्षकमा यो खबर प्रकाशित गरिएको हो। बाँकेको एक तिहाई भूभाग ओगटेको राप्ती पारीको बगौडा भनेर चिनिने क्षेत्र विकासका दृष्टिकोणले पिछडिएको क्षेत्र हो। प्रतिनिधि सभा क्षेत्र नम्बर एक अन्तर्गत पर्ने यस क्षेत्रमा 98,320 मतदाता रहेका छन्। वर्षौंदेखि सदरमुकाम नेपालगंज जोड्ने बाटो बिजुली बत्ती र राप्ती नदीको कटान एवं डुबान नियन्त्रणको पर्खाइमा रहेका बगौडावासीहरू निराश छन्। आसन्न निर्वाचनमा उम्मेद्वारहरूले दिएको आश्वासनलाई उनीहरूले पत्याउन सकिरहेका छैनन्। यसै गरी उनीहरूको प्रमुख समस्या मध्ये एक रहेको बाढी र डुबान समस्याको एजेन्डा दल तथा उम्मेद्वारले प्राथमिकतामा नराखेको भन्दै उनीहरू सशंकित भएका छन्। सुगम जिल्लाको दुर्गम भनेर चिनिने बाँकेको राप्तीपारी अर्थात बगौडाका जनताले कैयौंपल्ट आफ्नो अमूल्य मत दिएर मन्त्रीसम्म जन्माए। मत दिँदा उनीहरूको आशा हुन्थ्यो अब राप्ती नदी नियन्त्रण गरिन्छ, सदरमुकाम पुग्ने बाटो सजिलो बन्छ र बिजुलीको उज्यालोमा बालबच्चाले पढ्न पाउँछन्। यी समस्या बाहेक अन्य समस्याहरूको चाहता उनीहरू सामु छँदैछ तर अन्य समस्याहरूको चाङ त उनीहरू सामु छँदैछ तर उनीहरूको त्यो आशा निराशामा परिणत भइसकेको छ। निराशामै रहेका बेला अहिले प्रदेश र प्रतिनिधि सभाको चुनावमा भोट माग्दै घर दैलोमा पुगेका छन् नेताहरू। नेताहरू अहिले पनि वर्षौंदेखि उनीहरूका कारण अलपत्र परेका योजनाहरूलाई पूरा गर्छौं भनेर भोट मागिरहेका छन्। पटक पटक एउटै आश्वासनले द्वाक्क भएका बगौडावासीहरू अहिले भोट माग्नेहरूले पनि विकास गर्लान् भनेर फत्याउँदैनन्। स्थानीय मायाराम मौर्य भन्छन्, नेताहरूले विकास गर्लान् भनेर कति विश्वास लाग्दैन, कतिलाई भोट दिनु, यो ठिक छ भनेर भोट दियो उसले फर्केर पनि मुख देखाएन। बर्सातमा बाढीले बगाउने डर छ, सदरमुकामसँग पुग्ने बाटो भरपर्दो छैन, निर्माणाधीन पूर्वाधारहरू पूरा नहुँदै भग्नावशेष बनेका छन्। 2024 सालमा नक्साङ्कन भएको हुलाकी राजमार्ग अहिले पनि निर्माणाधीन नै छ। राप्ती सुनारी र नरेनापुर गाउँपालिकाका बिनौना बैजापुर र फत्तेपुरका केही भाग र खासटुसमा विद्युत विहीन छन्। काम गर्ने व्यक्तिको खोजीमा छन् बगौडावासी, आजको दैनिक नेपालगञ्जले यो खबर पनि प्रकाशित गरेको छ। तपाईँ गुड मर्निङ नेपालगञ्ज हेर्दै हुनुहुन्छ। एकैछिन विश्रामको पालो, विश्रामपछि राष्ट्रिय पत्र पत्रिकामा प्रकाशित समाचार लिएर पुनः उपस्थित हुने नै छौँ। हेर्दै गर्नुहोला भिजन टेलिभिजन। प्रतिनिधि सभा सदस्य तथा प्रदेश सभा सदस्य निर्वाचन 2074 आफ्नो अमूल्य मत बदर हुनबाट जोगाऊ। मतपत्रमा मतदान अधिकृतको हस्ताक्षर रहेको सुनिश्चित गरौँ। मतदान अधिकृतको हस्ताक्षर नभएको मतपत्रलाई मान्यता प्राप्त हुँदैन। पहिलो र दोस्रो मतपत्रमा प्रतिनिधि सभा वा प्रदेश सभाका उम्मेद्वारका लागि एक भन्दा बढी मत दिएमा त्यस्तो मत बदर हुन्छ। तेस्रो रातो रङमा छापिएको मतपत्रमा माथिल्लो खण्डमा प्रतिनिधि सभा निर्वाचन अन्तर्गत एक भन्दा बढी मत दिएमा त्यस्तो मत बदर हुन्छ। तल्लो खण्डमा प्रदेश सभा निर्वाचन अन्तर्गत एक भन्दा बढी मत दिएमा त्यस्तो मत बदर हुन्छ। मतपत्रमा स्वस्तिक छाप बाहेक अन्य छाप लगाइएमा वा अन्य चिन्हले मत संकेत गरेमा मत संकेत गर्ने क्रममा स्वस्तिक छाप नबुझिने गरी लतपतिएमा उम्मेदवार वा दलको निर्वाचन चिन्ह रहेको कोठा भन्दा बाहिर स्वस्तिक छाप लगाइएमा दुईवटा निर्वाचन चिन्ह रहेको कोठाको बीचमा पर्ने गरी स्वस्तिक छाप लगाएमा मत बदर हुन्छ। सही तरिकाले मत संकेत गरौँ, आफ्नो अमूल्य मतको सदुपयोग गरौँ। निर्वाचन आयोग। Mm-hmm.
बाई सन्चै सन्चै आहा पढाएर कस्तो नयाँ डिजाइनको हार पनि झनै राम्रो कहाँबाट लिएको नि त्यही के नेपाल आभूषण भण्डारबाट बनाएको नि नेपाल आभूषण भण्डार नेपालगञ्जकै सदरलाइनमा छ नि मैले त सधैँ त्यही बनाउँछु अनि मेरो परिवार र आफन्तले पनि नम्बर वान सुन चाँदीबाट बनेको सुन्दर आकर्षक गहनाको एकमात्र निर्माता एवं विक्रेता नेपाल आभूषण भण्डार सदरलाइन फोन नम्बर 081-521-770 र मोबाइल नम्बर 98-84-28-844 प्रोप्राइटर जमिल अहमद भिजन सामुदायिक संचार सहकारी संस्था लिमिटेडद्वारा सञ्चालित भिजन टिभीमा विज्ञापन दिई आफ्नो व्यापार व्यवसाय र व्यक्तित्व बढाउनुहोस् मार्केटिङ डिपार्टमेन्ट फोन 081-525-388 ई हमार सुन्दर नेपाल शान्ति सद्भाव और स्नेह के साझा फुलवारी हो ये फुलवारी मैहन हम विभिन्न धर्म जाति और भाषी सब एकताबद्ध होई कै बैठा गवाहे अब समय आई गवाहे कौनो मेर कै सामाजिक हिंसा घृणा और वैमनस्यता कैहन चुनौती और सामाजिक सद्भाव भाईचारा कै साथै आपसी स्नेह कैहन मजबूत बनावे कै खातिर सब जने एकजुट होई कै काम करे हम हर कोई कहन अपन किया गवा हर एक काम के जिम्मेवारी लिहन परी हम जिम्मेवार होइब तभिन हमार परिवार समुदाय और समूचा राज्य भी जिम्मेवार होई अगर हम सब का कोनो बात के बारे में हन पूर्ण विश्वास नाई हन तो कृपया कह के उका अफवाह न बनावा जाए उ खाली जो है कि वही मनुष्यता मात्र फैलाई और सामाजिक संबंध में नकारात्मक असर डाली अपन संतान कहन सकई इज्जत और स्नेह करेक सिखावा जाए आप सबके पास में यहाँ दया माया और समाज कहन बदले वाला ताकत है जिका व्यवहार में लावे जरूरी है मानवता होए जो हम सबका ये सब करेक प्रेरणा दे थे और हम सबका सभ्य बनावत है यही मारे जात धर्म वर्ण और लिंग और समुदाय देख कर नहीं बल्कि इंसानियत रख कर व्यवहार किया जाए और सुंदर भविष्य के निर्माण किया जाए प्रतिनिधि सभा सदस्य तथा प्रदेश सभा सदस्य निर्वाचन 2074 सही तरिकाले मत संकेत गरौं यस निर्वाचनमा मतदाताले संघीय तहमा रहने प्रतिनिधि सभाका सदस्य एवं सातै वटा प्रदेशहरूमा रहने छुट्टा छुट्टै प्रदेश सभाका सदस्यहरू निर्वाचित गर्नुपर्नेछ यी दुई तहमा प्रतिनिधि निर्वाचित गर्न तीनवटा मतपत्रको व्यवस्था गरिएको छ पहिलो मतपत्र प्रतिनिधि सभा सदस्य निर्वाचन अन्तर्गत सम्बन्धित निर्वाचन क्षेत्रबाट पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणालीका उम्मेदवारका लागि कुनै एक निर्वाचन चिन्हमा मतदान गर्न हरियो रङमा छापिएको दोस्रो मतपत्र प्रदेश सभा सदस्य निर्वाचन अन्तर्गत सम्बन्धित निर्वाचन क्षेत्रबाट पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणालीका उम्मेदवारका लागि कुनै एक निर्वाचन चिन्हमा मतदान गर्न कालो रङमा छापिएको तेस्रो मतपत्र रातो रङमा छापिएको प्रतिनिधि सभा एवं प्रदेश सभाका लागि समानुपातिक निर्वाचन प्रणाली अन्तर्गत राजनैतिक दलका लागि छुट्टा छुट्टै मतदान गर्न एक पानामा तल र माथि गरी दुईवटा मतपत्र जोडिएका छन् पहिलो हरियो रङमा छापिएको मतपत्र लिएपछि गोप्य मतदान कक्षमा गई सँगै राखिएको स्वस्तिक छाप लिई मतदाताले पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणाली अन्तर्गत प्रतिनिधि सभा सदस्यका लागि आफूले रोजेको कुनै एक उम्मेदवारको चिन्ह रहेको कोठाभित्र पर्ने गरी मत संकेत गर्नुहोस् मत संकेत गरिसकेपछि स्वस्तिक छाप अन्य कोठा वा स्थानमा नलतपतिने गरी मिलाएर पट्याउनुहोस् र पहिलो हरियो रङको स्टिकर टाँसिएको मतपेटिकामा खसाल्नुहोस् त्यसपछि दोस्रो कालो रङमा छापिएको मतपत्र लिएपछि गोप्य मतदान कक्षमा गई सँगै राखिएको स्वस्तिक छाप लिई मतदाताले पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणाली अन्तर्गत प्रदेश सभा सदस्यका लागि आफूले रोजेको कुनै एक उम्मेदवारको चिन्ह रहेको कोठाभित्र पर्ने गरी मत संकेत गर्नुहोस् मत संकेत गरिसकेपछि स्वस्तिक छाप अन्य कोठा वा स्थानमा नलतपतिने गरी मिलाएर पट्याउनुहोस् र दोस्रो सेतो कागजमा
कालो रङले छापिएको स्टिकर भएको मतपेटिकामा खसाल्नुहोस्। त्यसपछि समानुपातिक प्रतिनिधित्व निर्वाचन प्रणाली अन्तर्गत तेस्रो रातो रङमा छापिएको मतपत्र लिई गोप्य मतदान कक्षमा गई सँगै राखिएको स्वस्तिक छाप लिई मतपत्रको माथिल्लो खण्डमा समानुपातिक निर्वाचन प्रणाली अन्तर्गत प्रतिनिधि सभाका लागि आफूले रोजेको कुनै एक राजनीतिक दलको चिन्ह रहेको कोठाभित्र पर्ने गरी मत संकेत गर्नुहोस्। त्यसै गरी मतपत्रको तल्लो खण्डमा समानुपातिक निर्वाचन प्रणाली अन्तर्गत प्रदेश सभाका लागि आफूले रोजेको कुनै एक राजनैतिक दलको चिन्ह रहेको कोठाभित्र पर्ने गरी मत संकेत गर्नुहोस्। मत संकेत गरिसकेपछि स्वस्तिक छाप अन्य कोठा वा स्थानमा नलतपतिने गरी मिलाएर पठ्याउनुहोस् र तेस्रो रातो रङको स्टिकर टाँसिएको मत पेटिकामा खसाल्नुहोस्। आफ्नो अमूल्य मत बदर हुनबाट जोगाऊ। मतपत्र लिने क्रममा सो मतपत्रमा मतदान अधिकृतको हस्ताक्षर रहेको सुनिश्चित गरौ। मतदान अधिकृतको हस्ताक्षर नभएको मतपत्रलाई मान्यता प्राप्त हुँदैन। पहिलो र दोस्रो मतपत्रमा प्रतिनिधि सभा वा प्रदेश सभाका उम्मेदवारका लागि कुनै एक एक निर्वाचन चिन्ह रहेको कोठामा मात्रै मत संकेत गर्नुपर्छ। एक भन्दा बढी मत दिएमा त्यस्तो मत बदर हुन्छ। तेस्रो रातो रङमा छापिएको मतपत्रमा माथिल्लो खण्डमा प्रतिनिधि सभा निर्वाचन अन्तर्गत कुनै एक राजनीतिक दलको निर्वाचन चिन्ह रहेको कोठामा मात्र मत संकेत गर्नुपर्छ। एक भन्दा बढी मत दिएमा त्यस्तो मत बदर हुन्छ। त्यसै गरी तल्लो खण्डमा प्रदेश सभा निर्वाचन अन्तर्गत कुनै एक राजनैतिक दलको निर्वाचन चिन्ह रहेको कोठामा मात्रै मत संकेत गर्नुपर्छ। एक भन्दा बढी मत दिएमा त्यस्तो मत बदर हुन्छ। मतपत्रमा स्वस्तिक छाप बाहेक अन्य छाप लगाइएमा वा अन्य चिन्हले मत संकेत गरेमा मत बदर हुन्छ। मत संकेत गर्ने क्रममा स्वस्तिक छाप नबुझिने गरी लतपतिएमा मत बदर हुन्छ। उम्मेदवार वा दलको निर्वाचन चिन्ह रहेको कोठा भन्दा बाहिर स्वस्तिक छाप लगाइएमा त्यस्तो मत बदर हुन्छ। त्यसै गरी दुईवटा निर्वाचन चिन्ह रहेको कोठाको बीचमा पर्ने गरी स्वस्तिक छाप लगाएमा मत बदर हुन्छ। प्रतिनिधि सभा सदस्य तथा प्रदेश सभा सदस्य निर्वाचन 2074 नीलो रङ अङ्कित जिल्लाहरूमा मङ्सिर 10 गते, पहिलो रङ अङ्कित जिल्लाहरूमा मङ्सिर 21 गते। मतदानको समय बिहान 7 बजेदेखि अपराह्न 5 बजेसम्म। मतदान गर्न आफ्नो मतदाता परिचय पत्र लिएर जाऊ। सही तरिकाले मत संकेत गरौ। आफ्नो अमूल्य मतको सदुपयोग गरौ। निर्वाचन आयोग। विश्रामपछि गुड मर्निङ नेपालगञ्जमा पुनः स्वागत छ। अब बाँकी समाचार। मतदानको मुखमा भारततर्फ जानेहरूको लड्को छ। आजको कान्तिपुर दैनिकले यो खबर प्रकाशित गरेको छ। कालीकोट धाउलाका धनबहादुर रोकाई बुधबार नेपालगञ्ज सीमा हुँदै मजदुरीका लागि भारतको सिमलातर्फ लाग्नुभयो। उहाँसँगै गाउँका 6 जना युवा भोट हाल्न छोडेर भारततर्फ लागेका हुन्। उनीहरूलाई चुनावी माहौलले छोएको छैन। प्रदेश नम्बर 6 अन्तर्गतको कालीकोटमा पहिलो चरण अन्तर्गत मङ्सिर 10 प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन हुँदैछ। भोटभन्दा परिवारमा रोजीरोटी जुटाउन घर छोडेर भारत हिँडेको उनीहरूले बताएका छन्। यसअघि थुप्रै पटक भोट दिए पनि बेरोजगारीको समस्या समाधान नभएको उनीहरूको गुनासो छ। भोट हालेर के हुन्छ र? निर्वाचनको पूर्व सन्ध्यामा नेपाल भारत सीमा जमुनामा भेटिएका रोकाईले उल्टै प्रश्न गरे। पहिलो चुनावमा भोट हालेकै हो, नेताहरूले हाम्रा लागि केही गर्ने होइनन्, जितेकाले रोजगारी दिएको भए किन भारत जानु पर्थ्यो? राजनीतिक दलहरूले मतदाता माझ गाउँ विकास र युवा स्वरोजगारको चुनावी आश्वासन बाँडिरहेका बेला प्रदेश नम्बर 5, 5 र 6 का कतिपय युवाहरू धमाधम कामको खोजीमा भारत पस्न थालेका छन्। मङ्गलबार मात्र नेपालगञ्ज नाका हुँदै 462 युवाहरू भारततर्फ गएको एक संस्थाको तथ्याङ्क छ।
हिजो मात्रै 400 युवा भारत गएका छन्। राजनीतिप्रति नै विरक्तिएको उनीहरूको साझा चिन्ता छ, नेताले गाउँघरको विकास गरेनन्, रोजगारी नै दिएनन्। निर्वाचनको मुखमा घर छोड्नेहरूमा 6 नम्बर प्रदेशका कालीकोट, जुम्ला, हुम्ला, डोल्पा, सल्यान, सुर्खेत, दैलेख, रुकुमका युवा बढिरहेका छन्। त्यस्तै 5 नम्बर प्रदेशका बर्दिया, बाँके लगायतका जिल्लाबाट पनि थुप्रै युवा काम खोज्न भारत पसिरहेका छन्। उनीहरूमध्ये अधिकांशले भारतको काला पहाड, चण्डीगढ, सिमला, गुजरात, दिल्ली, पंजाब लगायतका शहरमा काम गर्ने बताएका छन्। बढीजसो मध्यपश्चिम क्षेत्रका सर्वसाधारण कालापहाड, चण्डीगढ, सिमला जाने गर्छन्। उनीहरू त्यहाँ सडक निर्माण र फलफूल खेतीका लागि मजदुरी गर्ने गर्छन्। मतदानको मुखमा भारततर्फ जाँदैछन् थुप्रै युवाहरू। आजको कान्तिपुर दैनिकले भारततिर लड्को शीर्षकमा यो खबर प्रकाशित गरेको छ। आजको कान्तिपुर दैनिकले नै चुनावी तयारी पूरा भएको खबर प्रकाशित गरेको छ। पहिलो चरणमा चुनाव हुने प्रदेश नम्बर 7 को बझाङ, बाजुरा, दाचुला र बैतडीमा मंगलबारदेखि कर्मचारी र सुरक्षाकर्मी सम्बन्धित मतदान स्थलमा खटिने क्रम सुरु भएको छ। यो खबर बझाङको हो। तीमध्ये जिल्लाका 447 मतदान स्थल र 571 मतदान केन्द्रमा 4,550 कर्मचारी खटिएका छन्। शान्ति सुरक्षा प्रभावकारी बनाउन आवश्यक संख्यामा नेपाल प्रहरी, सशस्त्र र सेनाको टोली समेत खटाइसकिएको सुरक्षा स्रोतले जनाएको छ। बझाङमा निर्वाचनको सम्पूर्ण तयारी पूरा भएको छ। भौगोलिक हिसाबले विकटमा रहेका मतदान केन्द्रमा कर्मचारी सुरक्षाकर्मी मंगलबार नै पुगिसकेका छन्। प्रतिनिधि सभाका लागि एकमात्र निर्वाचन क्षेत्र रहेको बझाङमा 125 मतदान स्थल र 160 मतदान केन्द्र रहेका छन्। प्रति मतदान केन्द्रमा औसतमा 8 जना कर्मचारी खटाइएको छ। जिल्लाभर 1,280 मतदान कर्मचारी खटाइएको जिल्ला निर्वाचन अधिकारी ध्रुवकुमार भण्डारीले जानकारी दिनुभयो। उहाँका अनुसार विकट ठाउँमा रहेका मतदान केन्द्रमा मतदान सामग्री र सुरक्षाकर्मी सहितको टोली मंगलबार नै हिँडिसकेको हो। यातायातको सुविधा भएका मतदान स्थलमा भने आज मात्र मतदान कर्मचारी र सुरक्षाकर्मीको टोली जानेछ। निर्वाचन सुरक्षाका लागि पनि सम्पूर्ण तयारी पूरा भएको छ। जिल्लाका सबै मतदान केन्द्रका सुरक्षाका लागि 839 जना नेपाल प्रहरी, 290 जना सशस्त्र प्रहरी, 140 जना म्यादी प्रहरी खटाइसकिएको डीएसपी ऋषिराम कणेलले बताउनु भएको छ। यसैबीच रकम अपुग भएका कारण बाजुराका 3 वटा नगरपालिका अन्तर्गत पर्ने 45 मतदान केन्द्रका लागि तोकिएका कर्मचारी हिजोसम्म सदरमुकाम मार्तडीबाट हिँडेका छैनन्। आजसम्म सबै मतदान केन्द्रमा कर्मचारीको टोली पुगिसक्नुपर्ने हो। 29 लाख रुपियाँ अपुग भएको बढीमालिका, बुढीगंगा र त्रिवेणी नगरपालिकामा रहेका मतदान केन्द्रमा खटिएका कर्मचारीलाई समयमै खटाउन नसकेको मुख्य निर्वाचन अधिकृत पुष्पराज थपलियाले बताउनुभयो। ताकेता गर्दा पनि अहिलेसम्म रकम नआएकाले कठिनाई भयो। उहाँले भन्नुभयो, आजसम्म पठाउन नसके चौपटै हुन्छ। आयोगले स्थानीय तह निर्वाचनकै अनुसार रकम पठाएको तर अहिले त्यति रकमले नपुगेको कार्यालयको भनाइ छ। स्थानीय तह निर्वाचनको भन्दा अहिले मतदान केन्द्रको संख्या बढेको र कर्मचारीको संख्या समेत बढेकाले रकम अपुग भएको हो। 4,500 भन्दा बढी कर्मचारी खटिएका छन् बझाङमा। रकम अभावले बाजुरामा कर्मचारीहरू जान पाएका छैनन्। चुनावी तयारी पूरा भएको छ। आजको कान्तिपुर दैनिकले यो खबर प्रकाशित गरेको छ। कान्तिपुर दैनिकमै भोट तान्न अन्तिम कसरत शीर्षकमा आजको अर्को खबर प्रकाशित छ। मतदान नजिक आइसक्दा उम्मेद्वारहरू रातभर पनि मतदाताको दैलो चाहारी रहेका छन्। मङ्सिर 10 को निर्वाचनका लागि मतदाता आफ्नो पक्षमा आकर्षित गर्न उम्मेद्वार अन्तिम कसरतमा जुटेका छन्। उनीहरू राति पनि घर दैलो गर्दै मत मागिरहेका भेटिन्छन्। भोट हाल्ने दिन आउने लागिसक्यो। सबै ठाउँमा पुग्न सकिएको छैन। वाम गठबन्धनका प्रतिनिधि सभा उम्मेद्वार भैरव बहादुर सिंहले भन्नुभयो, दिउँसो आमसभा हुन्छन्, त्यस्तै बिजी भइन्छ। घर दैलो गर्ने समय बिहान र साँझ मात्रै हो। मङ्सिर 7 गते अर्थात् आज मध्यरातिबाट मौन अवधि सुरु हुने भएकाले पनि त्यस अघि नै रातारात भए पनि घर दैलो सक्ने उहाँको भनाइ छ। जिल्लाको क्षेत्रफल ठूलो भएको र प्रचार अवधि कम भएको कारण राति भए पनि मत माग्नु परेको कङ्ग्रेसका प्रतिनिधि सभा उम्मेद्वार पृथ्वी बहादुर सिंहले बताउनुभयो।
वाम गठबन्धनबाट प्रदेश नम्बर क का उम्मेदवार अर्जुन थापा र प्रदेश ख का उम्मेदवार देवकी मल्लले पनि रात दिन नभनी घर दैलोमा जुटेको जानकारी दिनुभएको छ। भोट तान्न अन्तिम कसरत छ बझाङमा। मतदान नजिक आइसक्दा उम्मेदवारहरू रातभर पनि मतदाताको दैलो चाहिरहेका छन्। आजको कान्तिपुर दैनिकले यो खबर पनि प्रकाशित गरेको छ। 7 वर्ष जेल बसेपछि निर्दोष साबित भएको रुकुमको खबर आजको कान्तिपुर दैनिकले प्रकाशित गरेको छ। साबिकको भलाक्चा तथा अहिलेको मुसिकोट नगरपालिका 11 का दोर्ण पुनको 2067 सालमा हत्या भयो। हत्यामा संलग्न आरोपमा मुसिकोट नगरपालिका 11 कै किरण केसी र 12 का पूर्णबहादुर ओली समातिए। उनीहरू विरुद्ध कर्तव्य ज्यान मुद्दामा जन्मकैदको फैसला भयो। रुकुम जिल्ला अदालतले 2069 असार 19 दुवैलाई दोषी ठहर गर्दै जन्मकैदको फैसला गर्यो। उनीहरू जिल्ला अदालतको फैसला पुनरावलोकनका लागि पुनरावेदन अदालत तुलसीपुरमा पुगे। 2070 वैशाख 16 पुनरावेदनले पनि जिल्ला अदालतकै फैसला सदर गर्यो। जिल्ला र पुनरावेदन अदालतको फैसला अनुसार जन्मकैदको भुक्तान गरिरहेका ओली र केसी लामो समयपछि निर्दोष साबित भएका छन्। सर्वोच्चको मंगलबारको फैसला अनुसार अहिले दुवै जेलमुक्त भइसकेका छन्। ओली 7 वर्षपछि निर्दोष साबित भयो भने केसीले 5 वर्ष कैद भुक्तानी गरिसकेपछि निर्दोष भएको फैसला आएको छ। आजको कान्तिपुर दैनिकले 7 वर्ष जेल बसेपछि निर्दोष साबित शीर्षकमा यो खबर प्रकाशित गरेको छ। तपाईँ गुड मर्निङ नेपालगञ्ज हेर्दै हुनुहुन्छ। पुनः विश्रामको पालो। विश्रामपछि अन्य समाचारहरू लिएर उपस्थित हुनेछौँ। हेर्दै गर्नुहोला भिजन टेलिभिजन। हङकङ बजार अब तपाईँ हाम्रो सहर नेपालगञ्जमा। हङकङ बजार बच्चा लेडिज जेन्ट्स सबै उमेरका लागि सस्तो राम्रो रेडिमेड फेन्सी कपडा लेडिज चप्पलका साथै सम्पूर्ण कस्मेटिक सामानहरू सबै एकै ठाउँमा पाइन्छ। एकपटक सेवा गर्ने मौका अवश्य दिनुहोस्। हङकङ बजार नेपालगञ्ज सम्पर्क स्थान घरबारी टोल पिपल चौतारा वाणिज्य कार्यालयको छेउमा। सम्पर्क मोबाइल नम्बर 98481156 प्रोप्राइटर रिंकु जयसवाल। पटक सेवा गर्ने मौका अवश्य दिनुहोला। हङकङ बजार सस्तो सुलभ फेन्सी लुगाको लागि सधैँ सम्झनुहोस् हङकङ बजार। स्टार सिरक इन्टरप्राइजेस हाम्रो यहाँ सबै किसिमको सिरक दसना ब्ल्याङ्केट सिरानी बेडसिट पालिस्टार कुसन पाउनुका साथै अर्डर अनुसार मेसिनद्वारा फिटाई गरेर तयार पनि गरिन्छ। साथै पुरानो सिरक दसनाको मर्मत पनि गरिन्छ। प्रोप्राइटर नुरुल हसन। सम्पर्क स्टार सिरक इन्टरप्राइजेस बिपी चोक उपमहानगरपालिका गेटको छेउ 98045 73690। मरियालाई पिकअप गर्न आको यदि तपाईँको पर्मिसन छ भने। यतिकै किन मैले पर्मिसन दिने? टेस्ट गर न त एक्सटर्नल फ्युल फिलिङ ताकि रियालाई यु नो ओर्लिन नपरोस्। सिट काफी ठुलो छ ताकि रिया र तिम्रो बीचमा डिस्टेन्स रहोस्। पिकअप सही छ? मान्छे पनि सही छ? अगाडि हेर अगाडि। पार्टनर वाको ड्याडी अब के गर्छौ? हाय ड्याडी हाय चलाउनु हुन्छ भइहाल्छ नि। माइस्ट्रो या चलाउनेहरूको स्टाइल नै केही फरक छ। नातेर खानुहोस् दाइ, यहाँ तपाईँलाई हप्काउनेवाला कोही छैन। कुरा बुझ्दैनस् तैँले? पापा जब म स्कुलबाट आउँदै थिएँ तिमीहरूलाई स्कुलमा के सिकाउँछन्? भाग्छ भाग्छ यहाँबाट। मानवता नामको जिजै छैन यो दुनियाँ। हेर्नुहोस् त बाबु, दुई दिनदेखि भोकै भए हुनाले केही खान देऊ न भनेको त भिखारी भनेर खिल्ली उडायो मेरो। तिनीहरूले खिल्ली उडायो के हो त? आउनुहोस् म तपाईँलाई खाना खुवाउँछु। मानवताको कुनै धर्म र जात हुँदैन पापा। मानवता नै सबैभन्दा ठुलो धर्म हो पापा। हो
तिमीहरूले भनेको कुरा एकदम ठिक हो। मानवता नै सबैभन्दा ठुलो धर्म हुन्छ। तपाईं पनि आफ्नो मोबाइलमा आइफ्लिक्स एप डाउनलोड गरी आफूलाई मन लागेको टिभी सिरीज र मुभी हेर्नुहोस्। साथमा पाउनुहोस् एनसेलबाट आइफ्लिक्समा 3 महिनाका लागि अनलिमिटेड एक्सेस र फ्री भिडियो स्ट्रिमिङ। थप जानकारीका लागि 17137 डायल गर्नुहोस्। अब आइफ्लिक्ससँग फोनमा सिनेमा। तपाईं पनि आफ्नो मोबाइलमा आइफ्लिक्स एप डाउनलोड गरी आफूलाई मन लागेको टिभी सिरीज र मुभी हेर्नुहोस्। साथमा पाउनुहोस् एनसेलबाट आइफ्लिक्समा 3 महिनाका लागि अनलिमिटेड एक्सेस र फ्री भिडियो स्ट्रिमिङ। थप जानकारीका लागि 17137 डायल गर्नुहोस्। अब आइफ्लिक्ससँग फोनमा सिनेमा। विश्रामपछि पुनः स्वागत छ। अब बाँके समाचार। प्रदेश नम्बर 5 अन्तर्गत बाँके जिल्लामा आगामी मङ्सिर 21 गते प्रतिनिधि सभा तथा प्रदेशसभा अन्तर्गतको निर्वाचन हुँदैछ। पूर्व प्रधानमन्त्री तथा नेपाली कंग्रेसका पूर्व सभापति स्वर्गीय सुशील कोइरालाको गृह जिल्ला भएकाले पनि बाँकेलाई देशकै महत्वपूर्ण जिल्लाका रूपमा हेरिने गरिएको छ। त्यसमा पनि बाँके क्षेत्र नम्बर 2 स्वर्गीय कोइरालाकै निर्वाचन क्षेत्र भएकाले अझ चासो र उत्सुकताका साथ यहाँको निर्वाचन माहौल बढिरहेको छ। यति बेला नेपालगंजका चोक चोक र गल्ली गल्लीमा पार्टीका प्रचारात्मक तुल ब्यानरले सजिएको छ। नेपालगंजमा ठूला पार्टीदेखि साना पार्टीसम्मले आफ्ना उम्मेद्वार खडा गरेका छन्। नेपालगंजको क्षेत्र नम्बर 2 नेपाली कंग्रेस र रापरपाको लोकतान्त्रिक गठबन्धन, एमाले र माओवादी केन्द्रको वाम गठबन्धन र संघीय समाजवादी फोरमका बीच त्रिकोणात्मक प्रतिस्पर्धा हुने संकेत देखा परेको छ। तर प्रतिनिधि सभामा आफ्नो उम्मेद्वारी दिएका तीनवटै दलका उम्मेद्वारहरूले आफ्नो जित सुनिश्चित रहेको दावी गर्ने गरेका छन्। पूर्व प्रधानमन्त्री स्वर्गीय सुशील कोइरालाको निर्वाचन क्षेत्र रापरपालाई दिएर कोइरालाको इतिहास मेटाउन खोजेको नेपाली कंग्रेसका कार्यकर्ताहरूको तीव्र आरोपका बीच लोकतान्त्रिक गठबन्धनबाट उम्मेद्वारी दिएका रापरपाका ओम प्रकाश आजादको चुनाव जित्नेमा विगत आफ्नै तर्क छ। विगतका निर्वाचनको मत परिणाम र स्वर्गीय कोइरालाको निर्वाचन क्षेत्र र नेपालगंजमा नेपाली कंग्रेस पहिलो शक्ति र रापरपा दोस्रो शक्ति भएकाले पनि अरू कुनै उम्मेद्वारले आफूसँग प्रतिस्पर्धा गर्न नसक्ने उहाँको तर्क छ। 2070 सालको संविधान सभा निर्वाचनमा पूर्व प्रधानमन्त्री स्वर्गीय सुशील कोइराला यो निर्वाचन क्षेत्रबाट विजयी हुनुभएको थियो। झिनो मतान्तरले रापरपाका डाक्टर धौल शमशेर राणा कोइरालासँग पराजित हुनुभएको थियो। यसैलाई आधार बनाएर आजादले आफूले चुनाव जित्ने दावी गर्नुहुन्छ। आधार त रापरपा र नेपाली काङ्ग्रेस लोकतान्त्रिक गठबन्धन छ, त्योबाट म उम्मेदवार छु र दुईवटा पार्टीले यो बाँके जिल्लामा धेरै सुधारहरू कामहरू गरेका छन्। यो जिल्ला नै राष्ट्रिय स्वतन्त्र पार्टी र नेपाली काङ्ग्रेसको प्रभाव क्षेत्र मानिएको जिल्ला हो र विगतमा पनि हामी दुईवटा पार्टीको बिचमा नै चुनावी प्रतिस्पर्धा हुने गरेको छ र गएको स्थानीय निर्वाचनमा पनि दुईटै पार्टीले ठुलो प्रतिस्पर्धा गरे। नेपालगञ्ज उपमहानगरपालिकामा तपाईँको रापरपाको मेयर आयो भने उपमेयर नेपाली काङ्ग्रेसको आएको छ। यसै गरी विगतको संसदीय या त विधानसभा चुनावमा पनि स्वर्गीय सुशील कोइराला र डाक्टर धौल शमशेरको बिचमा चुनावी प्रतिस्पर्धा हो र झिनो मतले 17-18 सय मतले सुशील कोइरालाजी विजयी हुनुभयो र धौल शमशेर
1718 मतले फेरि पराजित हुनु भएको हो र अहिले दायरा लोकतान्त्रिक गठबन्धन बनाएर हामी दुइटै संयुक्त रूपमा चुनावमा गइरहेका छौँ त्यसकारण विजय त सुनिश्चित नै छ भने चुनाव जित्ने आधारकै छ स्पष्ट छ जुन हामीहरूको अहिले वाम गठबन्धनबाट प्रतिनिधि सभा सदस्यका उम्मेद्वार बन्नुभएका पशुपति दयाल मिश्र पनि आफ्नो जित हुनेमा ढुक्क हुनुहुन्छ उहाँ राष्ट्रिय जनता पार्टीको सहमहामन्त्री त्यागेर स्वतन्त्र राजनैतिक समूह गठन गर्दै एमालेको चुनाव चिन्ह लिएर चुनावी मैदानमा उत्रिनु भएको छ उहाँ एमाले र माओवादी केन्द्रको वाम गठबन्धनको उम्मेद्वार हुनुहुन्छ एकातिर आफू राजपामा हुँदा आफ्नो बेग्लै योगदान रहेको मधेस आन्दोलनको नेतृत्व गरेको र एमाले र माओवादीको वाम एकता आफ्नो जितको बलियो आधार भएको बताउनुहुन्छ मिश्र चुनाव जित्ने आधारकै छ स्पष्ट छ जुन हामीहरूको अहिले वाम गठबन्धनको मा तपाईँको एमाले माओवादी अहिले एक ठाउँमा आएको छ र के छ भने हाम्रो स्वतन्त्र राजनीतिक समूहका पनि धेरै साथीहरू र त्यसमा राजपामा लागेका धेरै साथीहरू हामीसँग छ फोरमको म पहिले आन्दोलनमा लागेको धेरै साथीहरू हामीसँगै छ र त्यसको साथसाथै काङ्ग्रेसले पनि जुन गठबन्धन गर्यो र राप्रपालाई टिकट जुन ओम प्रकाश आजादजीलाई दिएको छ उहाँको परिचय क्षेत्र कम र उहाँको के छ भने राजनीतिक लगानी त्यति नभएको हुनाले त्यतातिरको पनि भोटहरू हामीतिर आकर्षित भइराखेका छन् उहाँहरूले पनि र फोरमको यस प्रतिस्पर्धाको कुरा आइराखेको छ यहाँ उहाँहरूको पनि के छ भने यो गएको निर्वाचनमा उहाँको अहिले 8,500 भोट हो अब त्यो 8,500 भोट अहिले त 25-30,000 भोट नआइकन जित्न सक्ने स्थिति छैन उहाँको भोट बढ्ने धेरै सम्भावना पनि देखिराखेको छैन त्यस कारणले हामीहरूको के छ भने जित लगभग सुनिश्चित छ अब मतदाताहरूले जुन हिसाबले हामी गाउँ गाउँमा गइराखेका छौँ जुन हिसाबले उत्साह छाएको छ मतदाताहरूमा घर दैलोमा जुन हिसाबले सहभागिता बढिराखेको छ र जुन हिसाबले सपोर्ट गर्ने प्रतिबद्धता हामीहरूको आइराखेको छ त्यो हिसाबले यो वाम गठबन्धनको हामीहरूको खास गरेर बाँके क्षेत्र नम्बर 2 को प्रतिनिधि सभा र दुईटै प्रदेश सभा हामी जित्ने सम्भावना एकदमै देखिराखेका छ गरेर अब अहिलेको मतदाताको एउटा सबैभन्दा महत्त्वपूर्ण विषय के छ भने मतदाताले देख्नु भएका संघीय समाजवादी फोरमबाट प्रतिनिधि सभा उम्मेद्वार बन्नुभएका मोहम्मद इस्तेयाक राईको पनि आफ्नै तर्क छ राईले चुनावै पछि टिकटका लागि पार्टी परिवर्तन गर्ने र जितेर पनि जनताका लागि केही गर्न नसकेका पार्टीहरूका बीच आफू बलियो उम्मेद्वार भएको दावी गर्नुभयो त्यसो त नेपालगञ्ज मुस्लिमहरूको बाहुल्यता भएको क्षेत्र पनि हो अरू कुनै पार्टीबाट मुस्लिम उम्मेद्वार नभएकाले मुस्लिमहरूको पुरै मत आफूले आउने दावी पनि छ राईको राई 2064 सालको निर्वाचनमा बाँके क्षेत्र नम्बर 2 विजयी भएर श्रम तथा यातायात मन्त्री पनि भइसक्नु भएको व्यक्ति हुनुहुन्छ नेपालगञ्जको विकास र पहिचानको मुद्दालाई आफूले उठाएका कारण जनताले आफ्नो पक्षमा मतदान गर्ने उहाँको भनाइ छ मतदाताको एउटा सबैभन्दा महत्त्वपूर्ण विषय के छ भने मतदाताले सबैभन्दा उत्सुकता केही नेताहरूले चुनाव पछि पार्टी परिवर्तन गर्ने त्यो एउटा चाहिँ भाडा जस्तै भयो नि तपाईँको एउटा चुनाव भने अर्को पार्टी अर्को चुनाव अर्को पार्टी त्यस्तोलाई चाहिँ कुनै पनि हालतमा भोट नदिने जसले अधिकारका लागि हाम्रो पहिचानका लागि र प्रतिनिधित्वका लागि लडिया छ उसले भोट दिने र मधेसको समग्र विकासका निम्ति तराईका समग्र विकासका निम्ति जसले पहल गर्छ अहिलेसम्म लड्दै आएको छ त्यसको लागि हामीले चाहिँ भोट दिने भन्ने आफै सचेत भइसकेका छन् मलाई 2064 र 2070 को निर्वाचनमा आउँदा संविधान सभाको निर्वाचन हो यो आफ्नो हक अधिकारको निर्वाचन हो यसमा चाहिँ हामीले मतदान गर्नुपर्छ भन्ने चाहिँ भनाइराख्दा चाहिँ धेरै जिज्ञासाहरू जो कि सचेतना त्यति थिएन तर यसपालिको 2074 आउँदा चाहिँ हामीले के ठ्याक्कै फरक दृष्टिकोण हेरिया छौँ जनता पुरै सचेतना आइसकेका छ सचेतनशील भइसकेका छन् भर्खरै स्थानीय निकायको निर्वाचन भएको छ र यो अहिले चाहिँ तपाईँको यो प्रतिनिधि सभाको निर्वाचन र प्रदेश सभाको निर्वाचन हुँदैछ एकदम उत्साहपूर्वक माहौल छ र जनताले सबैभन्दा महत्त्वपूर्ण के कि तपाईँ एउटा मुद्दाका साथमा तपाईँ एउटा चाहिँ उद्देश्यका साथमा एउटा पार्टीमा लागेर अटुट विश्वासका साथमा यी तीन प्रतिस्पर्धी बाहेक बाँके क्षेत्र नम्बर 2 अरू साना दलहरूले पनि प्रतिनिधि सभाका लागि आफ्नो उम्मेद्वारी दिएका छन् राष्ट्रिय जनमोर्चा नयाँ शक्ति पार्टी रापरपा राष्ट्रवादी लगायतले आफ्नो उम्मेद्वारी दिएका छन् भने केही स्वतन्त्र उम्मेद्वारहरूले पनि आफ्नो उम्मेद्वारी दिएका छन्
जिल्ला प्रहरी कार्यालय बाँकेले अवैध रूपमा लुकाई छिपाई गोदाम गरी राखेको ठूलो परिमाणको सुर्ती तथा कपडा बरामद गरेको छ। जिल्ला प्रहरी कार्यालय बाँकेबाट खटिएको विशेष प्रहरीको टोलीले नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 1 दम्बुजी स्थित गोमती गोडिया, सबारा कादु, मीना कादु र नक्षत गोडियाको घरबाट झण्डै 1 ट्रक कपडाको लत्ता कपडा र सुर्ती बरामद गरेको जनाएको छ। बरामद भएका सबै सामग्री भन्सार छली तस्करी गरी भण्डारण गरी राखिएको जिल्ला प्रहरी कार्यालय बाँकेले जनाएको छ। यति ठूलो परिमाणको कपडा बरामद भएको पहिलो पटक भएको प्रहरीले जनाएको छ। विशेष सूचनाको आधारमा अवैध रूपमा भन्सार छली लुकाई छिपाई राखिएको सामग्री भण्डारण गरिएको अवस्थामा राखिएको सूचनाका आधारमा छापा मार्ने क्रममा अन्दाजी 10-15 लाखसम्मको सामग्री बरामद गरिएको जिल्ला प्रहरी कार्यालय बाँकेका प्रहरी निरीक्षक लक्ष्मण बहादुर शाहीले जानकारी दिनुभयो। यो हामीलाई विशेष सूचनाको आधारमा यो हाम्रो नेपालगञ्ज नगरपालिका उपमहानगरपालिका वडा नम्बर 1 शिव मन्दिर बनाएभित्र चाहिँ गल्लीमा अवैध रूपमा लुगा छिपाई राखेको ठुलो परिमाणमा अवैध सामानहरू छ, भन्सार छली गरेको सामानहरू छ भन्ने विशेष सूचना चाहिँ प्रहरीमा प्राप्त भयो। त्यही प्राप्त सूचनाको आधारमा जिल्ला प्रहरी कार्यालयको यो टोली, यो 20-25 जनाको टोली आएर हामीले यहाँ रेड गर्दा अथवा सर्च गर्दा, यहाँ खानतलासी गर्दाखेरि यत्रो परिमाणको चाहिँ सामानहरू हामीले बरामद गर्न चाहिँ सफल भएका छौँ। यो अन्दाजी कति छ यसको मूल्य? यो अहिले मोटामोटी प्रारम्भिक चाहिँ के छ यसमा सामग्रीहरू? यसमा अवैध चाहिँ भन्सार छली गरी ल्याएको इन्डियामा पाइने सुर्तीहरू, काँचो कपडाहरू अनि अन्य सुटहरू, विभिन्न खालका चाहिँ सामानहरू। पक्राउ परेका सामग्री आवश्यक अनुसन्धानपछि आन्तरिक राजस्व कार्यालय कोहलपुरमा बुझाइने जिल्ला प्रहरी कार्यालय बाँकेले जनाएको छ। बरामद भएका सामग्री भण्डारण तथा तस्करीमा संलग्नहरू फरार रहेकाले उनीहरूको खोजी कार्य जारी रहेको प्रहरीले जनाएको छ। सहर बजारमा चुनावको रौनकले सहर रङ्गीचङ्गी भए पनि मध्यपश्चिमका पहाडी तथा हिमाली जिल्लाका बासिन्दाहरूलाई चुनावले छुन सकेको छैन। पहिलो चरणको निर्वाचन आउनका लागि 2-3 दिन बाँकी मात्रै छ। तर हिमाली तथा पहाडी जिल्लाका युवाहरू चुनावको कुनै मतलब नगरी भारततर्फ मजदुरीका लागि जाने गरेका छन्। नेपालगञ्ज नाका हुँदै हिजो आज सयौंको संख्यामा भारत जानेको संख्या बढ्दै गइरहेको छ। देशमा चुनावी सरगर्मी बढिरहेको बेला नेपालगञ्ज भन्सार नाका हुँदै भारत जाने युवाहरूको संख्यामा कमी आएको छैन। दैनिक 300-500 हाराहारीमा युवाहरू नेपालगञ्ज नाका हुँदै भारत जाने गरेको संख्या बढेको जमुना इलाका प्रहरी कार्यालय र आइएनएफ नेपालको तथ्याङ्कमा रहेको छ। चुनाव आएर के गर्ने, चुनावले खाना लाउन दिँदैन भारत जाँदै गरेका एक युवाले भने, चुनाव आए पनि वर्षभरिको परिवारको जोहो गर्नका लागि भारत जानै पर्ने सल्यानका शारदा नगरपालिका 7 का नन्दवीर कुमाईले बताउनु भयो। स्थानीय तहमा पनि मतदान नगरेका कुमाईले यसपालि पनि भोट नहालेर भारतको हरियाणा मजदुरी गर्नका लागि जान लागेको बताउनु भयो। अब पढ लेख्न बच्चा बच्चीलाई खानेपिनको लागि, अब कमाउनको जान लागि, तिम्रो अब जान लागि हो सर, भोट पनि हालेकै हो, भोटको लागि पनि काम गरिरहेको छ, पहिले यो पनि पहिले पनि हालेकै नै हो, अब यस बेला समस्या आइराख्यो, न जानु पर्यो जस्तो लाग्यो। अब के भने न कमाउँदा नहुने, खानपिनको लागि गर्नै पर्ने केही कुराहरू। यस्तै कालीकोट धौलाका धन रोकाए पनि चुनावको मुखमा भारतको सिमला जाँदै हुनुहुन्छ। कालीकोटमा आगामी मङ्सिर 10 गते निर्वाचन हुँदैछ, तर निर्वाचन मुखैमा हुँदा पनि मजदुरीका लागि भारत पस्नुपर्ने उहाँको बाध्यता छ। विगतका निर्वाचनमा नेताहरूलाई जिताए पनि गरिब दुखीका लागि मजदुरी बाहेक अरू कुनै विकल्प नभएकाले भोट नहालेरै भारत कमाउन हिँडेको उहाँले बताउनु भयो। जिताउनु सबैलाई हरेक साल जिताएँ होइन, जिताउँदाखेरि अब कुनै नेताले हाम्रो सुनाई गरिदिँदैन। अहिलेको 7 नम्बरवटा हामीले लक्ष्मण बमलाई, थिम्पूको लक्ष्मण बमलाई जितायौँ माओवादी पक्षले, जिताएको अहिले केही हामीलाई जे सम्बन्ध राणा शासनको पालना भयो, त्यस कारणले हाम्रो चुनावमा जानु सहभागी भएन सर।
स्थानीय सरकार आए पनि स्थानीयकै कामकाजमा ढिलाइ भएको बताउँदै आफू जस्ता युवा विदेश हुनु परेको प्रति कसैको चासो नरहेको उहाँले गुनासो गर्नुभयो। घरमा खाना लगाउनका लागि जग्गा छैन, बालबच्चा पाल्नै पर्यो, त्यही भएर चुनावको मुखमै भारत कमाउनका लागि लागेको सल्यान लेक पोखरा दुईका राकेश नेपालीले बताउनुभयो। बसेर हुँदैन, अब चुनाव अब आउने आउन लाग्छ, त्यही भएर पनि कहाँ घरमा त्यही कमाएको प्रायहरू कम भयो, बालबच्चा त पाल्नु पऱ्यो आफ्नो, त्यही भएर जानु लाग्छ। कमाउनका लागि नेपालगञ्ज नाका हुँदै भारत जाने दैनिक रूपमा बढ्दै गयो। चुनाव नजिकिँदै गर्दा पनि भारत कमाउन जानेको संख्यामा कमी नआएको जमुना प्रहरी कार्यालयले जनाएको छ। मङ्सिर 5 गते नेपालगञ्ज नाका हुँदै 462 जना भारत कमाउन गएको आइएनएफ नेपालको तथ्याङ्कमा उल्लेख गरिएको छ। यस्तै बुधबार 3 बजेसम्म 390 जना भारत गएको तथ्याङ्क रहेको छ। नेपालगञ्ज उपमहानगरपालिका तथा स्थानीय गाउँपालिकाका विभिन्न स्थानमा वैदेशिक रोजगारमा जाने व्यक्तिले जान्नै पर्ने कुराहरूको होर्डिङ बोर्ड राखिने भएको छ। सरकारी सुविधा नेपालको सहयोग तथा मानव अधिकारका लागि जनमञ्च नेपालगञ्जको साझेदारीमा वैदेशिक रोजगार पीडितहरूका लागि निशुल्क कानुनी सहायताका साथै आप्रवासी कामदारको न्यायको पहुँच सन्दर्भमा परियोजना अन्तर्गत उक्त होर्डिङ बोर्ड राख्ने सहमति भएको हो। जिल्ला समन्वय समिति बाँकेको आयोजनामा भएको सरकारवालाहरू बीच छलफल कार्यक्रमको आयोजना गरी बाँकेको नेपालगञ्ज उपमहानगरपालिकाको महिला तथा बालबालिका कार्यालय परिसर, जिल्ला प्रहरी कार्यालयको गेट नजिकै जिल्ला प्रशासन कार्यालय परिसर र नेपालगञ्ज भन्सार तथा बैजनाथ गाउँपालिकाको कार्यालय, खजुरा गाउँपालिका, डुडुवा गाउँपालिकाहरूमा वैदेशिक रोजगारमा जाने व्यक्तिले जान्नै पर्ने कुराहरूको होर्डिङ बोर्ड राख्ने निर्णय भएको हो। हवस् त, गुड मर्निङ नेपालगञ्ज यहीँ सकियो। हेर्दै गर्नुहोला भिजन टेलिभिजन। नमस्कार।